हेलो वेलकम अगेन सबैजनाहरूलाई म परवीन गुप्ता तपाईहरुलाई गुप्ता ट्युटोरियल च्यानलमा स्वागत छ। आज हामी मोडल सेट 7 को सल्युसन गर्नेछौं जुन को क्वेशन नम्बर 13 को रहेको छ। अथवा अरमा भनेर यो अर्को सेटको रहेको छ है। अरमा भनेर यो क्वेशन र यो क्वेशन तपाईहरुको सेम रहेको छ, चिन्ता गर्नु पर्दैन। म तपाईलाई A to Z बुझाइदिन्छु है त। र यो भन्दा अगाडि म तपाईलाई च्याप्टर 9 को मेबी तपाईहरुको 7 वटा अथवा 6 वटा भिडियो होला। तपाईले यो भिडियो हेर्नु भएको छैन भने म तपाईलाई लिंक डिस्क्रिप्सनमा प्रोवाइड गराइदिन्छु, त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ। र हामी पनि अझै पनि हामी च्याप्टर 9 कै छौं र मेबी अब 2-3 वटा भिडियोमा च्याप्टर 9 कम्प्लिट हुन्छ है त। सो त्यसपछि अब च्याप्टर 9 कम्प्लिट भएपछि अब अरु टपिकमा हामी कभर गर्ने छ, चिन्ता गर्नु पर्दैन। म तपाईहरुलाई फुल ट्युटोरियल जुन कि म्याथमेटिक्सको सबै फुल ट्युटोरियल बुकको जुन कि तपाईहरुको केसी बुक छ नि, हो यो केसी बुककै यही बुकको म तपाईलाई फुल ट्युटोरियल प्रोवाइड गराइदिन्छु। प्लेलिस्ट चेक गर्नु होला, सधैं रेगुलर चेक गर्नु होला। म तपाईलाई प्लेलिस्टमा अपडेट गर्दै राख्छु है त। सो ढिला नगरिकन हामी यो क्वेशन स्टार्ट गर्नु भन्दा पहिला यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने अझसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला, लाइक शेयर कमेन्ट गर्न नबिर्सनु होला। र अझसम्म मेरो इन्स्टाग्राम आइडीलाई फलो गर्नुभएको छैन भने फलो गर्न नबिर्सनु होला। सो ढिला नगरिकन हामी क्वेशन नम्बर 13 को स्टार्ट गर्छौं है त। Audio Jungle. यो क्वेशन तपाईहरुले देख्नु भयो नि, यो क्वेशन सेम आए त एक्जाम्पलमा पनि रहेको छ। एक्जाम्पलमा पनि छ, चिन्ता गर्नु पर्दैन। म तपाईलाई त्यो एक्जाम्पल देखाउँदै छु। बुकको तपाईहरुको पेज नम्बर 313 मा क्वेशन नम्बर 5 एक्जाम्पल नम्बर 5 भन्छ यसलाई। यही तपाईहरुको क्वेशन रहेको छ जुनको मोडल सेट 7 मा सोधिएको छ है त। अथवा तपाईहरुको अर्को सेटमा पनि सोधिएको छ यो क्वेशन मेबी तपाईहरुलाई गराइदिएको होला। मेबी तपाईहरुको फर्स्ट अथवा सेकेन्ड भिडियो च्याप्टर 9 को फर्स्ट अथवा सेकेन्ड भिडियोमा यो क्वेशन तपाईहरुलाई अलरेडी गराएको होला है त। सो चिन्ता गर्नु पर्दैन। आजको भिडियोमा हामी अर्को फर्मुला युज गरेर सोलुसन गर्ने छौं है त। सो अब ढिला नगरिकन सोलुसन स्टार्ट गर्छौं र सुरुमा हामी फर्मुला युज गर्छौं। फर्मुला हेर्नु भन्दा पहिला क्वेशनले के भनेको छ त्यो हेरौँ न त। सो दैट द कर्वेचर अफ ए सर्कल अफ रेडियस a इज 1/a भनेर सोधिएको छ। अथवा अर्को क्वेशन पनि तपाईहरुको यस्तो पनि सोध्न सक्छ, फाइन्ड द कर्वेचर of the helix r of t a cos ti plus a sin tj भनेर सोधेको छ। यो क्वेशन अथवा यो क्वेशन एउटै हो, तपाईलाई नझुक्कुनी वाला है त। सो दैट द कर्वेचर अफ ए सर्कल अफ रेडियस a इज 1/a यो चाहिँ प्रुभ गर भनेर सोधेको छ। कर्वेचर 1/a हुन्छ विथ रेडियस a भनेर प्रुभ गर भनेर सोधेको छ। यो क्वेशनमा तपाईहरुको कर्वेचर फाइन्ड आउट गर भनेर सोधेको छ। r of t तपाईहरुको गिभन दिएको छ। यसमा चाहिँ तपाईहरुलाई r of t गिभन दिएको छैन, आफैले थाहा पाउनु पर्ने हुन्छ है त। यसको लागि हामीसँग फर्मुला रहेको छ, दुईवटा फर्मुला रहेको छ। एउटा कर्वेचर निकाल्ने फर्मुला अर्को यो रहेको छ भने अर्को यो रहेको छ। अरूमा पनि तपाईले हेर्न सक्नुहुन्छ है त। सो कर्वेचर निकाल्ने फर्मुला तपाईहरुको बुकमा पनि छ। तपाईहरुको बुकको पेज नम्बर तपाईहरुको 312 यो हेर्न सक्नुहुन्छ। यो अथवा यो दुईटा फर्मुला एउटै रहेको छ है त। सो फर्मुला पहिला हेरौँ न, बुझौँ न कस्तो रहेछ। k = 1 by भेक्टर मोडुलस अफ v को इन्टु dt by dt। यो dt कसरी निकाल्ने भन्दाखेरि यो फर्मुला एप्लाई गरेर v भेक्टर डिभाइडेड मोडुलस अफ v गर्नुपर्ने हुन्छ है त। अथवा अर्को फर्मुला यो पनि रहेको छ। र तपाईहरुलाई फर्स्ट जुन कि च्याप्टर 9 को फर्स्ट अथवा सेकेन्ड भिडियोमा म तपाईलाई यो फर्मुला युज गरेर यो क्वेशनको सोलुसन गरिदिएको होला। र आजको भिडियोमा हामी यो फर्मुला युज गरेर सोलुसन गर्ने छ है त। तपाईहरुले बुकमा पनि एक्जाम्पल हेर्न सक्नुहुन्छ। र आजको भिडियोमा हामी यही फर्मुला युज गर्छौं। A to Z फुल डिटेलमा तपाईलाई एक्सप्लेन गरिदिन्छु, चिन्ता गर्नु पर्दैन है त। सो अब सोलुसन स्टार्ट गर्छौं है त। लेट अस कन्सिडर प्यारामेट्रिक इक्वेसन अफ सर्कल विथ रेडियस a भनेर भने तपाईले आफैले यो थाहा पाउनु पर्ने हुन्छ। प्यारामेट्रिक इक्वेसन अफ सर्कल तपाईलाई यो रहेछ भनेर तपाईहरुले थाहा पाउनु पर्ने हुन्छ है त। के रहेछ भन्दाखेरि r of t a cos ti plus a sin tj
रहेछ भनेर आफैले थाहा पाउनुपर्ने हुन्छ। यो क्वेसनमा तपाईहरुले 1/a कर्वेचर हुन्छ भनेर प्रुभ गर भनेर सोधिएको छ भन्दाखेरि यो इक्वेसन आफैले थाहा पाउनुपर्ने हुन्छ। प्यारामेट्रिक इक्वेसन अफ सर्कल चाहिँ तपाईहरुको r अफ t a cos t I plus a sin t जे हुन्छ आफैले थाहा पाउनुपर्ने हुन्छ, जुन कि इक्वेसन I मान्ने हो। अब यसलाई डेरिभेटिभ गर्छौं विथ रेस्पेक्ट टु t सँग। अब हेर्नुस् त यसको फर्स्ट डेरिभेटिभ गर्नुहुन्छ भने तपाईहरुको भ्यालुसिटी आउँछ है त। यो भ्यालुसिटी हो, यही भ्यालुसिटी के हो। यो इक्वेसन I लाई फर्स्ट डेरिभेटिभ गर्नुहुन्छ भने तपाईहरुको भ्यालुसिटी आउँछ। तपाईहरुले डिफरेन्शिएट जुन के डेरिभेटिभ गर्न आउँछ होला पक्कै पनि a को a cos t को sin t सरी माइनस sin t हुन्छ र a को a sin t को cos t डेरिभेटिभ के डेरिभेटिभ फर्स्ट डेरिभेटिभ र गर्नुहुन्छ भने तपाईहरुको माइनस a sin t I प्लस a cos t j र यसको मोडुलस निकाल्नुहुन्छ भनेको इच टर्मको होल स्क्वायर यहाँ हेर्न सक्नुहुन्छ। a स्क्वायर sin स्क्वायर t प्लस a स्क्वायर cos स्क्वायर t, a स्क्वायर दुईटाबाट कमन आयो, sin स्क्वायर t प्लस cos स्क्वायर t भनेको 1 हो र रुट अन्डर a स्क्वायर भनेको तपाईहरुको a भयो। मोडुलस अफ v भेक्टर छ र v भेक्टर पनि आयो। यो फर्मुला एप्लाई त गर्न सक्छौं नि त हो। यो निकाल्नको लागि यो डब्बा भित्रको मोडुलसको हो, यो निकाल्नको लागि तपाईले यो फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ। यो फर्मुला एप्लाई गर्ने कसरी, यो फर्स्ट डेरिभेटिभ हो र यसको मोडुलस रहेछ है त। हामीले फर्स्ट डेरिभेटिभ निकाले यहाँ हेर्न सक्नुहुन्छ र मोडुलस निकाले यो भयो। अब हामीले युनिट टेन्जेन्ट भेक्टर भन्छ हो, यसलाई चाहिँ युनिट टेन्जेन्ट भेक्टर भन्छ, युनिट टेन्जेन्ट भेक्टर भन्छ है त। फर्मुला हामीले एप्लाई गर्दै गर्दा यसमा नि a कमन छ, यसमा नि a कमन छ, सो a कमन निकाल्न मिल्छ। दुईटामा a रहेछ, सो a कमन निकाले र तल नि a कसरी भयो, यो मोडुलस अफ v भनेको तपाईहरुको यो भयो र माथि v भन्यो भने तपाईहरुको कुन रहेको छ भन्दाखेरि यो रहेको छ हेर्न सक्नुहुन्छ तपाईहरुले। र यो a कमन निकाले र तल a बाँकी रह्यो माइनस sin t I प्लस cos t j, तल माथि क्यान्सल आउट भयो तपाईहरुको यो भयो, जुन कि t भेक्टर तपाईहरुको यो भयो। अब यसको डेरिभेटिभ भनेको अर्थ तपाईहरुको यो रहेको छ। अब हामी t भेक्टर तपाईहरुको इक्वेसन सेकेन्ड भयो, जुन कि तपाईहरुको माइनस sin t I प्लस cos t j तपाईले यहाँ हेर्न सक्नुहुन्छ है त। ल अब यही इक्वेसन सेकेन्डलाई हामी डेरिभेटिभ गर्छौं विथ रेस्पेक्ट टु t सँग हो। यो t सँग विथ रेस्पेक्ट टु t सँग हामी डेरिभेटिभ गर्छौं भने यो यस्तो आउँछ र माइनस को माइनस sin t को डेरिभेटिभ cos t प्लस को प्लस cos t को डेरिभेटिभ माइनस sin t j यो I भयो। गर्नुहुन्छ भने तपाईहरुको यो भयो। अब यसको मोडुलस गर्नुहुन्छ भने तपाईहरुको माइनस cos t को होल स्क्वायर प्लस माइनस sin t को होल स्क्वायर गर्नुहुन्छ भने sin स्क्वायर cos स्क्वायर t प्लस sin स्क्वायर t हुन्छ, sin स्क्वायर t प्लस cos स्क्वायर t भनेको तपाईहरुको 1 हुन्छ। रुट 1 भनेको तपाईहरुको 1 हैन त, यो भयो तपाईहरुको मोडुलस आयो। हेर्नुस् त तपाईहरुको यो मोडुलस आयो, यो आयो कसरी आएको रहेछ भन्दाखेरि पहिला यसको निकाल्ने, यो v भेक्टर डिभाइड बाइ मोडुलस अफ v को t आउँछ र यसको डेरिभेटिभ गरेपछि तपाईहरुको dt बाइ dt आउँछ र यसको मोडुलस गरेपछि तपाईहरुको यो आउँछ, यो डब्बा भित्रको हो। अब हामी कर्वेचरको फर्मुला लगाउन सक्छौं इजिली है त। कर्वेचरको फर्मुला के रहेछ भन्दाखेरि 1 डिभाइड बाइ मोडुलस अफ v भेक्टर इन्टु मोडुलस अफ d भेक्टर डिभाइड बाइ dt है त। सो यो मोडुलस अफ v भेक्टर तपाईहरुको कति आएको रहेछ भन्दाखेरि हेर्नुस् त a आएको रहेछ हो, a भयो भएको भएन। मोडुलस अफ dt डिभाइड बाइ dt कति आएको छ हेर्नु त 1 आएको छ इन्टु 1, सो तपाईहरुको समग्रमा मान्नु पर्दा 1/a भयो। कर्वेचरलाई हामी केले डिनोट गर्छौं, हेन्स द कर्वेचर इज भनेर यो फर्मुला लगाए। यो फर्मुलामा तपाईहरुको यो भ्यालु तपाईहरुको a रहेको छ हेर्न सक्नुहुन्छ तपाईहरुले हो। यो मोडुलसको भ्यालु तपाईहरुको 1 रहेको छ माथि हेर्न सक्नुहुन्छ र यहाँ 1 लेखे र यो मल्टिप्लाई गर्नुहुन्छ भने तपाईहरुको 1/a भयो। हेन्स अथवा दिस सो दैट कर्वेचर इज 1/a प्रुभ भयो। तपाईहरुको क्वेशनमा के भनेको छ, रेडियस a हुँदा तपाईहरुको कर्वेचर 1/a आउँछ प्रुभ गर भनेर सोधिएको छ। सो अब हामीले यसरी हामी प्रुभ गरे कुन फर्मुला लगाएर, यो माथिको फर्मुला एप्लाई गरेर। र यो भिडियो जुन कि अलरेडी म तपाईलाई यो क्वेशनको एन्सर तपाईलाई अलरेडी म तपाईलाई भिडियो बनाएको थिए, जुन कि यो फर्मुला लगाएर तपाईलाई कतिको याद छ। यो यदि तपाईलाई त्यो भिडियो हेर्नु भएको छैन भने लिंक म तपाईलाई डिस्क्रिप्सन राखिदिन्छु, यो भिडियो हेर्नु होला। सो भन्दै गर्दा कर्वेचरको दुईवटै फर्मुला लगाएर म तपाईलाई दुईवटा भिडियो प्रोभाइड गरिदिएको छु है त।
तपाईहरुले यो दुईटै फर्मुला कसरी एप्लाई गरेको छु त्यो भिडियो हेर्नु होला है त। सो आजको भिडियो यति नै हो र आजको भिडियोमा तपाईलाई केही समस्या पर्यो भने कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबिर्सनु होला र यदि तपाईलाई कुनै पनि अप्ठ्यारो पर्यो भने मलाई पर्सनली मेसेज गरेर पनि सोध्न सक्नुहुन्छ, इन्स्टाग्राममा पनि मेसेज गरेर पनि सोध्न सक्नुहुन्छ अथवा कमेन्ट सेक्सनमा गएर कमेन्ट गरेर नि सोध्न सक्नुहुन्छ र अझसम्म मेरो इन्स्टाग्राम आइडीलाई फलो गर्नुभएको छैन भने फलो गर्न नबिर्सनु होला र मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने अझसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सनु होला। सो थ्यांक यू गाइज वाचिङ दिस भिडियो।